नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 137औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ र त्यसमा पनि दोस्रो पन्नासक 50-50 वटाको समूहको दोस्रो समूह, त्यसलाई पनि फेरि वर्गमा बाँडिएको छ। तेस्रो वर्ग जसलाई सनिमित्त वग्गो अथवा निमित्त सहितको वर्ग भन्ने नामाकरण गरिएको छ र त्यसमा भएका 10वटा सूत्रहरूमध्ये 6औं सूत्रसम्म हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ र आज हामी त्यही वर्ग सनिमित्त वर्गको 7औं सूत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। भगवान बुद्धले यो सनिमित्त वर्गको 7औं सूत्रमा भन्नुहुन्छ, भिक्षुहरू हो, वेदना भएकोले पापी र अकुशल धर्महरू उत्पन्न हुन्छन्। वेदना नभइकन उत्पन्न हुन्नन्। उक्त वेदनालाई नाश गर्नाले ती पापी र अकुशल धर्महरू उत्पन्न हुन्नन् भनेर यसरी भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ सबभन्दा पहिले वेदनालाई अलिकति बुझौँ। वेदना अहिलेको भाषामा कुनै प्रकारको दुःख, कष्ट, शास्तिलाई वेदना भनेर भनिन्छ। तर आजभन्दा 2600 वर्ष अगाडिको समाजमा वेदना भनेको दुःख कष्टलाई पनि वेदना भनिन्छ र राम्रो अनुभूतिलाई पनि वेदना भनिन्छ। त्यसकारण वेदना भनेको अनुभूति, अनुभव, अङ्ग्रेजीमा यसलाई फिलिङ्स पनि भनिन्छ र सेन्सेसन पनि भनिन्छ। त्यसकारण अहिलेको समाजमा यो वेदनालाई संवेदना भनेर पनि भनिन्छ। समवेदना होइन, संवेदना, संवेदनशीलको जुन शब्द छ संवेदना। त्यसकारण वेदना भनेको अनुभूति। यो अनुभूति पनि 3 प्रकारका हुन्छन्। यसलाई सुखद वेदना, दुःखद वेदना, असुखद अदुःखद वेदना भनेर यसरी 3 प्रकारको छुट्याइएको छ। जुन अनुभूतिले आफूलाई खुसी तुल्याउँछ, त्यसमा रमाउँछ, आनन्द तुल्याउँछ, त्यसलाई सुखद वेदना भनिन्छ भने जुन अनुभूतिको कारणले आफूलाई कष्ट हुन्छ, दुःख हुन्छ, असन्तोष हुन्छ, पीर हुन्छ, शोक हुन्छ भने त्यसलाई दुःखद वेदना भनेर भनिन्छ। र त्यस्तो पनि अनुभूति हुन्छ जुन कि सुखद पनि होइन, दुःखद पनि होइन, आनन्द खालको पनि होइन, दुःख हुने खालको पनि होइन। त्यस्तोलाई असुख अदुःख, माने सुख पनि होइन, दुःख पनि होइन। त्यस्तोलाई उपेक्षा अथवा तटस्थ अथवा मध्यस्थ अथवा समता पनि भनिन्छ। यस प्रकारले 3 प्रकारका वेदनाहरू मुख्यतया पाइन्छ भने त्यो वेदनालाई पनि अझ प्रत्येक वेदनालाई सुखद, दुःखद, असुखद, दुःखदलाई पनि फेरि दुईटामा बाँडिएको छ। कसरी? सामीस सुख वेदना, निरामिष सुख वेदना। सामीस दुःख वेदना, निरामिष दुःख वेदना। सामीस असुखद अदुःखद वेदना, निरामिष असुखद अदुःखद वेदना। यसरी पनि त्यसलाई विभाजन गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, अब त्यो विस्तृत रूपमा नगइकन यहाँ वेदनालाई, त्यो वेदनाको कारणले कसरी पापी र अकुशल धर्म उत्पन्न हुन्छन् भन्ने कुरातिर हामी अलिकति केन्द्रित हुन चाहन्छौँ।
मैले निवेदन गरेँ, वेदना भनेको अनुभूति, कुनै पनि अनुभूति, कुनै पनि कारणले, त्यो सोचेर किन नहोस्, आँखाले देखेर किन नहोस्, कानले आवाज सुनेर किन नहोस्, रस अथवा स्वादलाई लिएर किन नहोस्, गन्धलाई लिएर किन नहोस्, स्पर्शलाई लिएर किन नहोस्, चिन्तन मननलाई लिएर किन नहोस्, तर प्रत्येक गतिविधिमा, प्रत्येक क्रियाकलापमा कुनै न कुनै प्रकारका संवेदनाहरू, कुनै न कुनै प्रकारका अनुभूतिहरू, कुनै न कुनै प्रकारका वेदना महसुस हुन्छ, अवश्य हुन्छ। अब यहाँ कुरो आयो, त्यो वेदना अथवा अनुभूति भएकोले नै पापी र अकुशल धर्महरू उत्पन्न हुन्छन् भनेर चाहिँ बुद्धले यहाँ बताउनु भएको छ। कसरी त? यो तर्फ हामीले बुझ्नु जरुरी छ। किन भन्दाखेरि यो मानिसहरूको यो जुन दुःख अनुभूति हुने, कष्ट अनुभूति हुने, शोक अनुभूति हुने कारणहरू यसमा निहित भएको हामी पाउँछौँ। कुनै वस्तु देखेर अथवा कुनै वस्तु खाएर जुन अनुभूति हुन्छ, मिठो अनुभूति भयो भने मन रमाउँछ, अनि त्यही मिठो स्वादलाई चाहिँ फेरि चाहियो भनेर त्यसमा चाहिँ डुब्ने चाहिँ मानिसहरूको बानी छ। हो होइन? एकचोटि मूल्याङ्कन गर्नुहोस्। कुनै खानेकुरा, कुनै पिउने पदार्थ आफूलाई मनपर्ने भयो भने त्यसैको चाहना भइरहन्छ, र त्यो चाहनाको पछि लाग्दै लाग्दै मानिसहरू टाढाको ठाउँ पनि भन्दैन, आफूसँग पैसा छैन पनि भन्दैन, ऋण काटेर भए पनि, र कोहीले मानिसहरूलाई साथी बनाएर साथीलाई खर्च गर्न लगाएर त्यसरी पनि त्यो मिठो स्वादलाई चाहिँ अनुभव गर्न चाहिँ पछि हट्दैनन्। जतिसुकै टाढा जानु परे पनि जान्छन्। र अब नौलो स्वाद छ, मिठो भनेर भनिएको छ, त्यसकारण एकचोटि अनुभव गरौँ भनेर त्यो अलिकति स्वाद चाख्नको लागि मात्रै गएसम्म त्यति बिग्रिने अवस्था छैन। तर त्यो स्वादमा फुलेपछि समस्या त्यहाँबाट सुरु हुन्छ। किन? सुखद अनुभूति चाहिएको छ। मुखले खाएर स्वाद लिएर त्यसमा रमाउने चाहिँ त्यो जुन चाहना हुन्छ, एक प्रकारको राग उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन्छ। त्यसपछि अनि यो पापी र अकुशल कुराहरू सँगसँगै पछिल्लाएर आउँछ। त्यहाँ पैसा भए पनि नभए पनि त्यो स्वाद मुखमा त आइरहन्छ, मुखमा त झुन्डिएर आएको हुन्छ। कसरी खाउँ, कहिले खाउँ, कहाँ गएर खाउँ, बस त्यो चाहना त्यसैमा मात्रै त्यो रुमलिरहन्छ। हो होइन? तपाईँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, चिन्तन मनन गर्न सक्छौँ, र कतिपयले भोगिराखेको पनि हुनसक्छ। अब यस्तो कुरा गर्दाखेरि प्राय मानिसहरूलाई आकर्षित गर्ने स्वाद भनेको यो मादक पदार्थ। जसले मादक पदार्थलाई सेवन गरेर त्यसमा त्यो स्वादमा भुलियो, त्यो हटपटी छुटाउन गाह्रो हुन्छ। र हुँदा लागु पदार्थ, लागु औषधको सेवन गर्नेहरूको पनि त्यही हालत छ। सुरुमा त्यो लत नबसेसम्म त्यसमा लागिरहन्छ। लत बसिसकेपछि अब त्यो स्वादको पछि त्यो लागिरहन्छ। र त्यस्तो स्वादको पछि लाग्ने गरेर आफ्नो जीवन बर्बाद पार्नेहरू पनि थुप्रै हामीले देखिराखेका छौँ। आफ्नो पारिवारिक सम्बन्ध बिग्रेको हामीले देखिराखेका छौँ। हुँदा कानुनी झमेलामा परेका देखेका छौँ।
जेल जीवन बिताउनेहरू सुनिराखेका छौँ। यो सबैको कारण के हो त? सम्पत्ति नाश हुनु, इज्जत बेइज्जत हुनु, पारिवारिक विखण्डन हुनु, परिवारको लागि बोझ हुनु, कानुनी दृष्टिकोणले पनि अपराधी ठहरिनु। यो सबैको कारण के हो त भन्दाखेरि त्यो लागु पदार्थमा बसेको लोभ, तृष्णा। र तृष्णाको कारण के हो त भन्दाखेरि त्यो लागु पदार्थ सेवन गरेर, त्यो मादक पदार्थ सेवन गरेर जुन सुखद अनुभूतिलाई चाहिँ अनुभव गरेको हो, त्यो अनुभूतिलाई चाहना गरेकोले, बार बार त्यसैमा डुब्ने चाहिँ चाहना भएकोले र बार बार त्यसैको तृष्णामा डुबेको कारणले र त्यही क्रममा उसले घरको सम्पत्ति पनि स्वाहा पार्छ। त्यतिले पुगेन भने लुटपाट पनि गर्छन्, ठगी पनि गर्छन् र सबै त्यो पाप कर्महरू लाइन लाएर आउँछन्। भनेपछि त्यो अकुशल कर्म, त्यो पाप कर्मको कारण के हो त भन्दाखेरि त्यो वेदना, त्यो पनि सुखद वेदना। केबाट? लागु पदार्थ, मादक पदार्थको कारणबाट चाहिँ प्राप्त हुने, प्राप्त गर्ने त्यो चाहनाको, त्यो तृष्णाबाट। आजभन्दा 2600 वर्ष अगाडि बुद्धले भन्नुभएका यी कुराहरू अहिले पनि दृष्टान्त रूपमा हामीले देखिराखेका छौँ। यो 2600 वर्ष अगाडिको कुरा हो, यो उहिलेको कुरा खुइल्यो भन्ने यहाँ ठाउँै छैन। हामीले समाजमा दृष्टान्त देखिराखेका छौँ, भोगिराखेका छौँ र यो समाजलाई पनि त्यसरी लागु पदार्थ, मादक पदार्थका दुर्व्यसनीहरू एक प्रकारको बोझको रूपमा चाहिँ समाज लिइराखेको छ। राष्ट्रले पनि, राज्यले पनि त्यस्ता मानिसहरूलाई एउटा बोझको रूपमा, एउटा अपराधको रूपमा लिएर विभिन्न प्रकारका कानुनहरू बनाइएका छन्। कुनै कुनै देशमा त यो लागु पदार्थ केही मात्रामा मात्रै जफड भए पनि उसलाई मृत्युदण्डको सजाय समेत तोकिएको छ। र यसरी मृत्युदण्डसम्मको सजाय तोकिएको, सजाय भोग्नु पर्ने अवस्थामा पनि त्यो लागु पदार्थबाट पाइने जुन क्षणिक आनन्द, क्षणिक सुखद वेदनालाई चाहना गरेर आफ्नो जीवन बर्बाद पारेका घटनाहरू थुप्रै छन् आदरणीय दर्शक महानुभावहरू। र त्यो जीवन समाप्त पार्ने सम्मको काम कहाँबाट सुरु भयो त भन्दाखेरि त्यो सुखद अनुभूतिको चाहनाबाट, जसलाई वेदना भनियो। र त्यो चाहना परिपूर्तिको लागि उसले गर्नु नगर्नु, कर्तव्य अकर्तव्य सबै काम गरेर, गैर कानुनी रूपमा चाहिँ काम गरेर, गैर सामाजिक कामहरू गरेर, अर्कालाई दुःख दिएर, अर्काको बोझ भएर यसरी पाप र अकुशल कर्महरू उत्पन्न गर्छन्, कमाउँछन्। अब त्यो सबैलाई हटाइदिएको भए अथवा त्यो सुखद वेदनालाई उत्पन्न नै नगरिदिएको भए यी सबै लफडाहरू त हुँदैन थियो होला। तसर्थ आदरणीय दर्शक महानुभावहरू, आजभन्दा 2600 वर्ष अगाडि बुद्धले भन्नुभएका कुराहरू पनि अहिले त्यत्तिकै व्यवहारमा हामीले चाहिँ पाउँछौँ, लागू भइरहेको पाउँछौँ। र अब यो लागू भइरहेको व्यवहारमा पायो भनेर मात्रै हामीले कुरा गर्यौँ भने त्यसको कुनै उपादेयता छैन, त्यसले कुनै हामीलाई फल दिनेवाला छैन। तर यसबाट हामीले शिक्षा लियौँ भने ओहो, यो क्षणिक सुख वेदनाको लागि, क्षणिक अनुभूति, सुखद अनुभूतिको लागि मानिसले यस्तो यस्तो कुकर्तव्य पनि गर्न सक्छन्, कुकृत्यहरू पनि गर्न सक्छन्। यसबाट छुटकारा पायो भने त त्यस्तो नराम्रो कामबाट त बचिन्छ, त्यस्तो पाप कर्मबाट, अकुशल कर्मबाट त बचिन्छ भन्ने त्यो सिख लियौँ भने, शिक्षा लियौँ भने
त्यो जस्तो लाभकारी अरू के हुन सक्ला र दर्शक महानुभावहरू। तसर्थ बुद्धले यी सबै कुराहरू भन्नुभएको एउटै मकसद, एउटै उद्देश्य छ, मानिसहरूले आफ्नो जीवन सुखपूर्ण रूपमा बिताउन्, दुःखमा नझेलौँ, नजेलियौँ। त्यस्तै गरेर 8औं सूत्रमा बुद्धले भन्नुहुन्छ संज्ञा। संज्ञा भनेको पहिचान अथवा परिचय। अहिले यो व्याकरणगत रूपमा पनि संज्ञा भनेको नाउन अथवा नामलाई भनिन्छ। त्यो कसैको नाम दिनु, कुनै वस्तुको नाम दिनु भनेको त्यसलाई पहिचान गर्ने त्यो एउटा माध्यम हो। जस्तो हामी टेलिभिजन हेर्दैछौँ, यसलाई टिभी भनिन्छ, टेलिभिजन भनिन्छ भनेर नामाकरण जुन गर्यो त्यो संज्ञा हो। यो 2600 वर्ष अगाडि पनि यो शब्दलाई संज्ञा पालीमा संज्ञा भनिन्छ, संस्कृतमा संज्ञा भनिन्छ। अहिले पनि त्यही शब्दलाई लिएर पहिचानको लागि, परिचयको लागि संज्ञा भन्ने यो व्याकरणमा प्रयोग भएको हामी पाउँछौँ। अब यहाँ संज्ञा भनेको, पहिचान भनेको कुनै पनि विषयवस्तु, कुनै पनि व्यक्ति, कुनै पनि घटना, कुनै पनि ठाउँ गाउँलाई चिन्ने जुन काम हो त्यसलाई संज्ञा भनिन्छ। अब यहाँ बुद्धले के भन्नुभयो त भने यो संज्ञा भएकोले नै पापी र अकुशल धर्महरू उत्पन्न हुन्छन्, संज्ञा नभइकन उत्पन्न हुन्नन् र उक्त संज्ञालाई नाश गर्नाले पापी र अकुशल धर्महरू उत्पन्न हुन्नन् भनेर यो 8औं सूत्रमा चाहिँ भन्नुभएको पाइन्छ। अब यो बुद्धले किन भन्नुभयो होला भन्ने कुरा हाम्रो मनमा खुल्दुली हुन सक्छ। कुनै पनि कुरालाई त संज्ञा भएन भने त, पहिचान गर्न सकेन भने त एक प्रकारको गोलमालै हुन्छ, होइन र दर्शक महानुभावहरू। जस्तो अब प्रत्येक मानिसको आफ्नो आफ्नो नाम नभएको भए, सबैले मानिस मात्रै भनेको भए, ए मानिस भन्यो, कसलाई भन्यो, कसलाई डाक्यो, कसलाई बोलायो, त्यहाँ त अन्यल हुन्छ। तर प्रत्येक मानिसलाई पहिचान गर्नको लागि, चिन्नको लागि एउटा नाम दिइराखेको हुन्छ। कुनै वस्तुलाई, अघि मैले उदाहरण दिएँ यो टेलिभिजनलाई, होइन। र यसरी संज्ञा अथवा पहिचान दिएर पनि पापी र अकुशल कर्म किन उत्पन्न हुन्छन् त भन्ने कुरा त सोचनीय जस्तो लाग्छ। यो कुरा त ठिक होइन कि जस्तो पनि लाग्छ। आदरणीय दर्शक महानुभावहरू, यसलाई अलिकति हामीले गहिरिएर विचार गर्नुपर्ने अवस्था छ। संज्ञा जसले पहिचान गराउँछ, अब त्यो पहिचान भइसकेपछि त्यहाँ के हुन्छ? यो राम्रो, यो नराम्रो, यो मिठो, यो नमिठो, यो सुख दिने खालको, यो दुःख दिने खालको, यो आँखालाई रुचाउँछ, आँखाले रुचाउँछ, यो आँखाले रुचाउन्न, यो कानलाई पच्छ, यो कानलाई पच्दैन, बस त्यहाँ मूल्याङ्कन हुन्छ। पहिचानको सँगसँगै मूल्याङ्कन भइसकेपछि अब मानिसहरूको स्वभाव के छ त? तपाईँ हामीले त भोगिराखेकै कुरा हुन्। नराम्रो, नमिठो कसैलाई मन पर्दैन, राम्रो, मिठो सबैलाई मन पर्छ। र त्यो राम्रो, मिठो भनेर कसले गर्छ त? संज्ञाले। यो राम्रो हो, यो नराम्रो हो, यो मिठो, यो नमिठो, त्यो सबै मनको एउटा खण्डले त्यो संज्ञा भनेर चाहिँ पहिचान गरेपछि मनको अर्को अङ्गले चाहिँ के भन्छ? यो चाहियो, यो चाहिएन, राम्रो चाहियो, नराम्रो चाहिएन। राम्रो मानिस देख्यो, मनपर्ने मानिस देख्यो, उसँग छुट्नु पर्ला भनेर पिर हुन्छ। नराम्रो मानिस देख्यो, मन नपर्ने मानिस देख्यो, उसँग बस्नु पर्ला भनेर पिर हुन्छ। यसरी आकर्षण हुनु अथवा विकर्षण हुनु, त्यो दुईटै यो मनको तृष्णा हुन्। आकर्षित भएपछि त्यहाँ
एउटा चाहिँ टाँस्ने स्वभाव हुन्छ, अङ्ग्रेजीमा त्यसलाई एट्याचमेन्ट भन्छन्, र अर्को विकर्षण डिट्याचमेन्ट, यो पर्दैन। यसरी मनपर्ने मन नपर्ने जुन प्रतिक्रिया हुन्छ, बस खेल त्यहाँबाट सुरु हुन्छ। र त्यो मनपर्ने मन नपर्ने खेल कहाँबाट सुरु भयो त भने संज्ञाले गरेर सुरु भएको। पहिचान गर्यो राम्रो भनेर, पहिचान गर्यो नराम्रो भनेर, पहिचान गर्यो मिठो भनेर, पहिचान गर्यो नमिठो भनेर। मैले बडो छोटकरी उदाहरण दिएर यहाँहरूलाई बुझाउने मैले प्रयास गर्दैछु। यसरी राम्रो नराम्रो, मिठो नमिठो, मनपर्ने मन नपर्ने, मेरो तिम्रो, उसको हाम्रो, यसरी विभिन्न प्रकारको चाहिँ तुलनात्मक कुराहरू गरिसकेपछि त्यहाँ राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। अब यो मेरो तिम्रो उसको हाम्रो भन्ने कुरा, अब यो खाने लाउने मानिसहरूको मात्रै यहाँ कुरा रहन्न। हाम्रो देशमा प्रचलित यो जुन राजनीतिक व्यवस्था अनुसार मेरो पार्टी, तिम्रो पार्टी, उसको पार्टी, हाम्रो पार्टी, बस त्यो पार्टीको नामाकरण गरेर जुन सम्झिने हो त्यही पनि संज्ञा हो, त्यो पनि पहिचान हो। र त्यो पहिचानको आधारमा त्यहाँ के हुन्छ त, आफ्नो पार्टीले भनेका नराम्रै कुरा पनि आफूलाई राम्रो, अरू पार्टीले भनेको राम्रै कुरा पनि नराम्रो, विरोध हुनै पर्छ, गर्नै पर्छ जस्तो त्यहाँ अवस्था आउँछ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर समस्या त्यहाँनिर आउँछ। सर्वसाधारण मानिसहरूले चाहना के राख्छन् त, देशको उन्नति होस्, आफू बसेको ठाउँमा राम्रोसँग बस्न पाइयोस्, राम्रो वातावरण होस्, मानिसलाई चाहिने आवश्यक पूर्वाधारहरूको परिपूर्ति होस् भन्ने चाहना हुन्छ। तर त्यो राजनीतिक दृष्टिकोणको आधारमा, राजनीतिक पार्टीको विचारमा र राजनीतिक रङको आधारमा त्यहाँ यो भेदभाव भयो भने त्यहाँ देश र जनताको कुरा भन्दा पनि आफू र आफ्नो पार्टीको चाहिँ त्यहाँ स्वार्थको कुरा जोडिन्छ। त्यो जोडेको कहाँबाट त भने संज्ञाले, पहिचानले। त्यो पहिचानको कारणले गरेर त्यहाँ नराम्रा कुराहरू धेरै लाइन लागेर आउँछन्। हो होइन, एकचोटि विचार गर्नुहोस्, सोच्नुहोस्। र यसरी देश र जनताको लागि काम गर्ने भनेर आउने महानुभावहरूले साँच्चै नै त्यसलाई चाहिँ प्राथमिकता दिएको भए मानिसहरूमा असन्तोष त, दुःख र हीनता बोधको चाहिँ त्यहाँ वातावरण नै रहँदैन थियो, अवस्था नै रहँदैन थियो। र ती सबैको कारण के त भन्दाखेरि यो अकुशल कर्म, पाप कर्मको कारणले। र त्यो अकुशल कर्म, पाप कर्म कहाँबाट आयो त भने त्यो पहिचानको कारणले अथवा संज्ञाको कारणले। यो मेरो, यो तेरो, यो हाम्रो, यो उसको, यसरी डिस्क्रिमिनेसन, भेदभावको कारणले यी कुराहरू आउँछन्। अब यो कुरालाई छोडेर हामी आफ्नो व्यक्तिगतको कुरा गर्दाखेरि पनि हामीले यसरी मूल्याङ्कन गरेर राम्रो नराम्रो हो, राम्रोलाई राम्रो मान्नुपर्छ, नराम्रोलाई नराम्रो मान्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर मानिसहरूको एउटा स्वभाव के त भन्दाखेरि राम्रोप्रति आकर्षण हुने, नराम्रोप्रति विकर्षण हुने, त्यसलाई हेय दृष्टिकोणले हेर्ने, त्यसलाई चाहिँ छिछि दूर गर्ने, निन्दा गर्ने समस्या त्यहाँनिर हुन्छ। टाँसिने स्वभाव पनि एक प्रकारको तृष्णा हो, छिछि दूर गरेर गर्ने पनि एक प्रकारको तृष्णा हो, त्यसलाई द्वेष भनिन्छ। र त्यो द्वेषले राम्रो कहिले पनि गरेको
इतिहासमै पाइँदैन। द्वेषले मानिसलाई बिग्रिने मात्रै काम गराउँछ र हुँदा हुँदा यो वर्तमान जीवनलाई पनि नारकीय अवस्थासम्म पनि पुर्याउँछ। तसर्थ यी कुराहरूलाई हामीले चाहिँ राम्रोसँग ध्यान दियौँ र सतर्क भयौँ भने यी कुराहरूबाट हामी बच्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, 9औं सूत्रमा उहाँले यहाँ विज्ञान अथवा विज्ञान जसलाई चेतना भनिन्छ, यो चेतनाको कारणले पनि यसरी पापी र अकुशल धर्महरू उत्पन्न हुन्छन्। र 10औं सूत्रमा उहाँले संस्कृत शब्द प्रयोग गर्नुभएको छ। संस्कृत भनेको बनाइएको, यहाँ संस्कृत भाषाको कुरा होइन। आदरणीय दर्शक महानुभावहरू, यो छ्यासमिस गरेर नबुझौँ। यहाँ संस्कृत भनेको बनाइएको, हेतुद्वारा उत्पन्न भएको। यसरी संस्कृत आलम्बन भएको कारणले बनाइएको आलम्बन भनेको कुनै विषयवस्तु जसको आधारमा हाम्रो मन चाहिँ टिक्छ। यसरी बनाइएको हेतुद्वारा उत्पन्न भएको आलम्बन हुने भएको कारणले नै यो पापी र अकुशल धर्महरू उत्पन्न हुन्छन्। ती नभएको भए यिनीहरू उत्पन्न हुन्नन् भनेर त्यो 9औं सूत्रमा चेतनालाई माने चित्तको यो जुन चिन्तन हो, जुन यो आँखाले रूप देखेको चेतना, कानले शब्द सुनेको चेतना भने जस्तै अब त्यो देखेको आधारमा हामीले कल्पना गरेर विभिन्न प्रकारका आकृतिहरू, विभिन्न प्रकारका अवस्थाहरू हामी बनाउँछौँ। कुनै रूप देख्यो, ओहो यसलाई चाहिँ यसरी प्रयोग गर्दाखेरि के होला, यसलाई यसरी प्राप्त गर्यो भने के होला भनेर त्यो मनले एक प्रकारको चाहिँ त्यहाँ निर्माण सुरु गर्छ। त्यसैलाई भनिन्छ संस्कृत। त्यो भौतिक रूपमा बनाउने चाहिँदैन, मनैले बनाउँछ त्यो। यसरी यो सनिमित्त वर्ग भने निमित्त सहितको वर्गमा भएका 10वटा सूत्रको बारेमा यहाँलाई केही जानकारी दिने मौका पाएँ। यसको लागि बोरी टेलिभिजनलाई धन्यवाद दिँदै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।